छैन छैन खोज्नु भने बुझ्दैन कहाँबाट खोज्नु नि कसरी चाहियो मलाई छैन छैन मलाई त्यो चप्पल जसरी चाहियो है झट्टारमा आफूले नै हान्ने त्यो झट्टार पनि म आफै खानु पर्ने त्यो खाएको चप्पल पनि म आफै ल्याउनु आउनु पर्ने मेरा पैसा त खाए बेटा एउटा हरायो त्यो एउटा पाएको अलिकति पातला भएको चाहिँ नमाक्नु पार्थ्यो बुढी नभनी म